यहाँ उपस्थित सम्पूर्ण साथीहरू, कुर्सीहरू नसार्नु है अब चाहिँ। आज खुसी के लागेको छ भने 57 वर्ष अगाडि देशका लागि सुस्ता हाम्रो हो, महेशपुर हाम्रो हो भनेर आन्दोलन गर्दै घाइते हुनुभएका, 57 वर्ष अगाडि घाइते हुनुभएका र त्यहाँदेखि सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आउनुभएका हरिचरण शिवाकोटीजी हाम्रो साथमा हुनुहुन्छ। 57 वर्ष अगाडि धेरै साथीहरू जन्मिनु भएको थिएन। त्यस बेला उहाँ आन्दोलनमा लागेर घाइते हुनुभएको थियो। हामी माझमा अरू पनि साथीहरू हुनुहुन्छ। देवेन्द्र दाहालजीलाई सबैले चिनिहाल्नुहुन्छ। युवा नेता निशा लिम्बू, उहाँलाई साथीहरूले चिन्नुहुन्छ भन्ने ठान्छु। हामीले हाम्रो पार्टीमा युवाबाट पनि केन्द्रीय नेता बनाउँछौँ, बनाएका छौँ। युवाबाट केन्द्रीय नेता हुनुहुन्छ मनोज ताम्ली, एकपल्ट उठिदिउँ न सबै साथीहरूले देख्नु। त्यसै गरी अर्को युवा नेता हुनुहुन्छ निता गतानी, अर्को नेता हुनुहुन्छ एलिजा गौतम, पनि केन्द्रीय नेता छानिनु भएको छ। अर्थात् हाम्रो पार्टीको बनावट यस्तो मिलेको छ, 70 वर्षभन्दा माथि पुगेको म र ईश्वर पोखरेल छौँ केन्द्रीय कमिटीमा। 301 जनामा 70 माथिको जम्मा 2 जना छ र 30 भन्दा मुनिको पनि साथीहरू हुनुहुन्छ केन्द्रीय कमिटीमा, अथवा 30 मुनिका र 70 माथिका समेत बीचका 30 देखि 40 को उमेरका अरू धेरै हुनुहुन्छ। त्यसपछि 30 देखि 40 को उमेरका 38 जना 40 जना हुनुहुन्छ। जम्मा 40 वर्ष मुनिका 42 जना भन्दा बढी साथीहरू हुनुहुन्छ केन्द्रीय कमिटीमा र अरू विभिन्न साथीहरू। यसरी कम्बिनेसन मिलाएको छ। नेतृत्व, हस्तान्तरण, पुष्टान्तरण आदि भन्ने कुराको उपयुक्त वैज्ञानिक विधिले चलेको र छनौट प्रक्रिया विधि तरिकासँग छान्ने त्यो हाम्रो पार्टी रहेको छ। म साथीहरूलाई जानकारी गराउन चाहन्छु। खुसी लागेको छ पुराना साथीहरूदेखि नयाँ युवा अध्यक्ष पनि यहाँ आउनुहुँदो रहेछ जिल्लाको पूर्व लामा। अब अहिले म खालि निर्वाचनको सन्दर्भमा मात्रै केन्द्रित भएर केही कुराहरू गर्छु। यस ठाउँमा हामीले केही भनिरहनु पर्ने नै हुँदैन। यो यस जिल्लामा देशको रक्षा गर्ने पार्टी, अप्ठ्यारा प्रतिकूलताका सामना गर्ने पार्टी नेकपा एमाले, विकास गर्न, शान्ति सुव्यवस्था कायम गर्न र पूर्वाधार विकास, कृषिको विकास, उद्योगको विकास, व्यापार वृद्धि देखि लिएर पूर्वाधारमा बाटा घाटा पुल र
झोलुङ्गे पुलहरू, एयरपोर्टको विस्तार आदि, खेलकुदका पूर्वाधारमा रङ्गशालाहरूको निर्माण विस्तार। मैले यसपल्ट प्रधानमन्त्री भएकै दिन 300 दिनभित्र क्रिकेट रङ्गशाला तयार गर्छु भनेको थिएँ। धेरै व्यवधानहरू आए, तर पनि क्रिकेट रङ्गशाला तयार भइसकेको छ र अब राति पनि नेपालमा क्रिकेट खेल चल्छ। त्यो अवस्था खेल पनि राति चल्छ। दशरथ रङ्गशाला भत्किएको थियो, त्यसलाई हामीले बनाएका छौँ। नयाँ रङ्गशाला एउटा मात्रै दशरथ रङ्गशाला थियो हामीसँग, त्यस ठाउँमा अब पोखरामा रङ्गशाला छ, अब सुर्खेतमा रङ्गशाला छ, जनकपुरमा रङ्गशाला हुँदैछ, अरू विभिन्न ठाउँहरूमा रङ्गशाला हामी बनाउँदैछौँ र राम्रा स्ट्यान्डर्ड रङ्गशालाहरू, थुप्रै रङ्गशालाहरू बनाएका छौँ, स्तरोन्नति गरेका छौँ। यता पनि पूर्वाधारको विकासमा, खेलकुद पूर्वाधारको विकासमा राम्रो प्रगति भएको छ। शिक्षाका पूर्वाधारका विकासमा कलेज, स्कुल, भवनहरूको निर्माणदेखि लिएर थुप्रै कुराहरू भएको छ। एसईमा गत वर्ष मात्रै हामीले सरकारी तवरबाट होइन, गैर सरकारी तवरबाट एम्बिसन गुरुको पहलमा 1,85,000 विद्यार्थीहरूलाई अनलाइन एसई दिने विद्यार्थीहरूलाई अनलाइनमा कोचिङ गऱ्यौँ 6वटा सब्जेक्टमा, जसले गर्दा 48% नपुगेको उत्तीर्णको सङ्ख्या यसपल्ट 62% पुगेको छ। एकै वर्षमा हामीले 14% वृद्धि गरेका छौँ एसई पास गर्नेहरूको सङ्ख्यामा। गुणस्तर वृद्धि भएको छ। हामीले बालबालिकाहरू स्कुल भर्ना दर बढाएका छौँ, ड्रप आउटको सङ्ख्या घटाएका छौँ, विद्यार्थी छात्राहरूको सङ्ख्या वात्तै बढेको छ। धेरै पहिले एउटा विश्वविद्यालय थियो नेपालमा, त्रिभुवन विश्वविद्यालय, अहिले धेरैवटा विश्वविद्यालय बनिसकेका छ। 9-10वटा विश्वविद्यालय नेपालमा बनिसकेका छ। यसरी अरू क्याम्पसहरूको त कुरा धेरै भन्नै परेन, जब विश्वविद्यालयकै सङ्ख्या त्यति छ भने। प्राविधिक शिक्षाको सन्दर्भमा काफी ठुलो प्रगति भएको छ, त्यो पनि हामीले चाहिँ थाहा पाएकै छौँ। विकासको सन्दर्भमा म प्रधानमन्त्री छँदै विश्व ब्याङ्कले नेपालको विकासको गतिलाई साउथ एसियाको, दक्षिण एसियाको राइजिङ स्टार भनेर त्यसको प्रशंसा गरेका थियो। नेपाल साउथ एसियाको एउटा राइजिङ स्टार हो, जसले अत्यन्त छिटो प्रगति गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घको आँकडामा विश्वमा 10वटा तीव्र ढङ्गले विकास गरिरहेका देशहरू छन्, तीमध्ये नेपाल एउटा हो र नेपालको अरूभन्दा पनि तीव्र विकास भइरहेको छ। यो मूल्याङ्कन थियो। अब अप्ठ्यारो स्थिति बनेको छ। भ्रष्टाचार नियन्त्रण भएको छैन, सुशासन खलबलिएको छ, सुशासन भत्किएको छ। त्यसले गर्दा सुशासनको सन्दर्भमा ग्रे लिस्टमा नेपाल थियो, त्यो ब्ल्याक लिस्टमा पर्न लागेको थियो। हामीहरू 14 महिना सरकारमा हुँदा त्यसलाई रोकेका थियौँ ब्ल्याक लिस्टमा जानबाट। अब ब्ल्याक लिस्टमा जाने सम्भावना छ, किनभने मुद्दा मामिलाहरू गैर कानुनी ढङ्गले फिर्ता हुने गरेका छन्। मुद्दाहरूको अभियोग एउटा अभियोगबाट अर्को अभियोग सजिलो अभियोगमा रूपान्तरण गर्ने गरिएको छ। तसर्थ हामी त्यस परिस्थितिमा अहिले अप्ठ्यारो अवस्थामा 25 वर्ष नेपाल उठ्न नसक्ने गरी आगलागी भएको छ।
सरकारी सम्पत्ति संसद भवन मैले एउटा नयाँ संसद भवन बनाउन थालेको थिएँ त्यो तयारी गर्न अलिकति ढिला भएको छ संसद भवन त त्यहाँ चलाउला तर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र आगो लगाइएको छ सरकार चलाउने सेन्ट्रल सेक्रेटेरिएट भन्छ सिंहदरबार जलाइएको छ सर्वोच्च अदालत र अरू अदालतहरू जलाइएका छन् र सम्पूर्ण प्रदेश सभाहरू जलाइएका छन् सम्पूर्ण सकेसम्म सबै पालिका कार्यालयहरू जलाइएको छ उद्योगहरू जलाइएको छ रोजगारीका अवसरहरू सिर्जना गर्ने ठाउँ जलाइएको छ अनि युवाहरूले रोजगारी नपाएर असन्तुष्टि भएको छ युवाहरूमा असन्तुष्टि बढेको छ रोजगारी नपाएर भन्छ रोजगारी पाउने ठाउँ जति भाटभटेनीले कमसेकम हजारौं मानिसको रोजगारी दिएको थियो त्यो त सबै जलाइदिएको छ रोजगारीका अवसर मैले यहाँ औद्योगिक क्षेत्र चलाउन खोज्दा सारा लागेर त्यो औद्योगिक क्षेत्र स्थापना हुन नदिनलाई प्रयास भइरहेछ अनि हामीले गर्छौं भनिराखेका छौं यहाँ रङ्गशाला बनाउने भनेका छौं हामीले तर त्यो रङ्गशाला बनाउन विलम्ब भइरहेको छ ढिलासुस्ती भइरहेछ फेरि पनि हामी बनाएर छोड्छौं हामीले थुप्रै कामहरू थालेका छौं देशभरि बाटाघाटा रिभर करिडर नयाँ हुलाकी राजमार्ग नयाँ हामीले थाल्यौं एक ढङ्गले पुरा भएको छ एकाध बाहेक त्यसै गरेर पुग्छ हुलाकी राजमार्ग जस्तै अर्को राजमार्ग मदन भण्डारी राजमार्ग सुरु गर्यौं त्यो पुरा गरेका छौं मध्य पहाडी राजमार्ग अगाडिदेखि हामी सुरु गर्दै आएका थियौं अहिले पछि यहाँहरू सबैलाई थाहा छ परालको साल म झुलाघाट बैतडी महाकाली नदीको किनारबाट सुरु गरेको यात्रा पाँचथर सिक्किमको सिमानामा पर्ने छिवा भन्ज्याङमा पुगेर त्यो यात्रालाई हामीले टुङ्ग्यौं 18-20 दिन लाग्यो मैले त्यो बाटो हेर्न खोजेको थिएँ त्यहाँका समस्या हेर्न खोजेको थिएँ ती कुराहरू भए अर्थात् हामीले विकासको सन्दर्भमा भन्ने हो भने असाधारण विकास चौतर्फी विकास गरेका छौं पूर्वाधार मानव संसाधनको विकासदेखि लिएर समाज सुधारका लागि बालबालिका र अरू सडक मानवहरूको सन्दर्भमा थुप्रो काम गरेका छौं यी कुराहरू साथीहरूले बुझ्नुभएको छ हाम्रा विरुद्ध फेरि भ्रम फिजाइ छ हमला गरेको गरै छ 74 मा हामीलाई मधेस छिर्न दिए हामीले लडाईँ गर्न चाहेनौं 70 मा गएर कार्यक्रम गर्यौं हामी कार्यक्रमबाट हिँडेको 45 मिनेट पछि त्यहाँ गोली चल्यो 7 जना मान्छे घाइते भए 2 जना मान्छे मरे हामी हिँडेको 45 मिनेट पछि गोली किन चलाउनु पर्यो अनि पछि प्रचार गरियो विश्वभरि प्रचार आयो केपी ओलीले मान्छे मार्यो अस्ति भदौ 23 गते अनावश्यक ढङ्गले उत्तेजना फैलाउने काम संसद भवनमा आगो नलाई नसक्ने भएर घरैबाट त्यो फलाम काट्ने लिएर आएका छन् चम्पल गैँती बोकेर आएका छन् पर्खाल फुटाएका छन् ड्याङडुङ गरेका छन् प्रहरीले अनेक नियन्त्रण गर्न खोज्छ हुँदैन जब प्रहरी माथि नै हमला हुने खालको स्थिति आयो प्रहरी हात्तिएर गोली चलायो केपी ओलीले मान्छे मार्यो हत्यारा हो भनेर त्यस्ता खालका चाहिँ प्रचारहरू मान्छेहरूले गरे प्रचारहरू लगे त्यसकारण यो यसमा सामाजिक सञ्जालको सबभन्दा बढी अल्गोरिदमको सबभन्दा बढी प्रभाव त्यसको प्रयोग गरियो र त्यसको प्रभाव पारियो हाम्रा युवामा थुप्रै भ्रमहरू छन् अहिले भएका कामहरू विकासहरू हेर्नुपर्छ भन्ने छैन
केही पनि भएन भन्ने एउटा भाष्य खडा गरिएको छ। नेपालमा एक दिनमा कहिले कहिले वर्षमा 10 किलोमिटर मात्रै बाटो बन्थ्यो नेपालमा मभन्दा अगाडि। तर मेरो समयमा वर्ष दिनमा 10 किलोमिटर मात्रै बन्थ्यो कहिले कहिले भने मेरो समयमा 6 किलोमिटर बाटो प्रत्येक दिन कालोपत्र भयो। कम्तीमा डबल लेनको नत्र 4 लेन 6 लेन। सिंगल लेनको बाटो साँगुरो नबनाउनु भन्ने मैले आदेश दिएँ। साँगुरो बाटो त्यस्तो नबनाउनु भने त्यसो भएर यही ठाउँमा राजमार्गमा आउनु पर्थ्यो कालोपत्र सडक हेर्न। अहिले हरेक घर अगाडि कालोपत्र सडक पुगेको छ भन्दा हुन्छ। त्यसरी भनेको छ। पुल खोज्न हाइवेमा आउनु पर्थ्यो। अहिले गाउँ गाउँमा पुल वारिपारि तर्न गाह्रो भएको छैन, सजिलो छ। पुलै पुल भनेको छ। नदी नियन्त्रण, नदी छेउका मान्छे निदाउने स्थिति भन्दै अहिले ढुक्कले सुत्न सकिने अवस्था भएको छ। नदी नियन्त्रण भएको छ। पुल बाँधिएको छ, पुल बनाइएको छ। खाने पानी चापाकलबाट आइरहनु भएको अनि यस्तै पानी हामीले खानु पर्थ्यो। त्यस ठाउँमा अहिले दमकको पानी खानका लागि पिउनका लागि अत्यन्त शुद्ध पानी भनेर फेमस छ। त्यस्तो पानी हामी खान पाउँछौँ। अन्यत्र पनि त्यसै गरी हामीले पानीको बन्दोबस्त गरेका छौँ। सबै ठाउँमा 4G पुर्याएका छौँ। पहिले म यहाँ आउँदाखेरि एउटा टेलिफोन लाइन गाविसले माग्थ्यो, व्यक्तिले त माग्ने आँटै गर्दैन थियो। गाविसले एउटा टेलिफोन लाइन दिलाइदिनु पर्यो हामीलाई भनेर माग्थ्यो। अहिले अवस्था फेरिएको छ। त्यस बेला जुत्ता चप्पल लगाएको मान्छे बहुत थोरै हुन्थ्यो। 5% मान्छे हुन्थ्यो जुत्ता चप्पल लगाएको, नत्र खाली खुट्टा हुन्थ्यो आम मान्छे। अहिले कोही पनि मान्छे खाली खुट्टा छैन, जुत्ता चप्पल सबै लाछ। त्यति बेला ज्याकेट यताउति पाउँदैन थियो। ज्याकेट हुन्छ भन्ने पनि थाहा थिएन। ज्याकेट बडा गाह्रो हुन्थ्यो। ज्याकेट लगाएको मान्छे पनि देखिँदैन थियो। जाडामा कठाङ्ग्रिएर बस्न पर्थ्यो। अहिले जाडामा न्यानो कपडा कमसेकम मानिसले लगाएको छ। केही दुर्गम गाउँहरूमा बाहेक जाडो कपडा, न्यानो कपडा जाडोमा लगाएको छ मान्छेले। अनि रोजगारीका अवसरका कुरा, उत्पादनका कुरा अहिले मान्छेहरूले भन्ने गर्छ, पहिले हामी धान बेच्थ्यौँ, अहिले चाहिँ धान किन्नुपर्छ भनेर। किन्नु किन पर्छ भने हामीलाई नकली चामल चाहिन्छ, लङ ग्रेन भन्ने। 1 इन्च लामो कुनै धान हुँदैन। 1 इन्च लामो कुनै धानको सिता हुँदैन, चामलको सिता हुँदैन। त्यो नकली चामल हो। पुरानो चामल पिठो बनाएर अनि त्यसलाई चामलमा परिणत गरेर लङ ग्रेन भन्ने बनाइन्छ। त्यो बानी परेर हामीलाई चाहिँ देख्दाखेरि कस्तो मजाको देखिने। अनि 1-2वटा हरियो केराउ पनि त्यहाँ हालिदिएपछि चिटिक्क बुट्टा हाले जस्तो त्यो बानी परेर पनि हो। हाम्रो उत्पादनले लगभग हामीलाई खान पुग्छ, तर हामी अन्नको सही सदुपयोग नगरेर दुरुपयोग गरिरहेका छौँ। ती चिजहरू छन्। अर्कातिर पहिले कसरी धान बेच्थ्यौँ भने यति धान फल्दैन थियो। अहिलेभन्दा 30 वर्ष अगाडि अहिलेको धान फलाइभन्दा आधा धान फल्दैन थियो, तर बेच्थ्यौँ। किनभने पाहाडका मान्छे भोकै हुन्थे, पाहाडमा अनिकाल लाग्थ्यो। धानको भात दसैँ आउँदा, तिहार आउँदा,
कहिले कहिले त्यही पनि खोजेर बेसा लाएर धानको चामलको भात धानको भात भन्ने चलन त्यसका लागि दसैँ पर्खिनु पर्थ्यो। अहिले लङ ग्रेन सोलुमा पनि पुग्छ, हुम्लामा पनि पुग्छ, डोल्पामा पनि पुग्छ, ताम्लेजुङका पल्ला छेउमा पनि लङ ग्रेन पुग्छ। मान्छेले धानको भात सबै ठाउँमा खान पाएछ। अहिले कोदो फापर खान पाउनु चाहिँ अलिक भाग्यमानी जस्तो हो, पहिले जो दुखीले खान्थ्यो। त्यसकारण यो धान खान पुगेन भनेको सबैले धान खाने भएको हुनाले अहिले धानको चामल सबैले खाने भएको हुनाले पहिले आधाभन्दा ठुलो जनसङ्ख्याले धानको भात खाँदैनथ्यो, पाउँदैनथ्यो। लिएर जाने बाटो पनि थिएन। यहाँबाट ताप्लेजुङ धानको चामल कसरी लाने? नुन पुर्याउन गाह्रो थियो भने उत्तरी बेल्टमा त अझ, उत्तरी भागमा त अझ भोटे नुन, भोटतिरको नुन, हिमाली नुन भन्ने चलन थियो। परिवर्तन आएको छ। पहिले सरदर आयु 42 वर्ष थियो, अहिले 72 वर्ष पुगेको छ। पहिले पढाइ लेखाइको औसत बहुत कम थियो, अहिले धेरै पुगेको छ। साक्षरता प्रतिशत 50 थिएन, अहिले 86% भन्दा माथि पुगेको छ। धेरै पालिकाहरू, कतिवटा जिल्लाले आफूलाई साक्षर घोषणा गरिसकेका छ। नेपाल दुनियाँमा एउटा कुराले बदनाम थियो, खुल्ला ठाउँमा दिशा बस्छन् नेपालीहरू, त्यो भएकै कुरा थियो। म प्रधानमन्त्री हुँदा नै हामीले एउटा खुल्ला दिशा मुक्त देश बनाउन खोज्यौँ र त्यसलाई सफल बनायौँ। आज नेपालमा खुल्ला दिशाको प्रचलन नै समाप्त भयो, मान्छेले कल्पनै गर्न छोड्यो। त्यहाँ नेपाल साना कुरादेखि लिएर ठुला कुरासम्म कति हो कति परिवर्तन छ। हामीले त्यो परिवर्तन ल्याएका हौँ, हामीले गरेका हौँ। हामी बहुमत ल्याउने, सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने त्यसका लागि बल गरिराखेका छैनौँ। यो देश जोगाउनका लागि, यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि, यो देशमा सुशासन र विकास ल्याउनका लागि, यो देशमा संविधानलाई ट्र्याकमा ल्याउनका लागि, यो देशमा लोकतन्त्र स्थापना, पुनर्स्थापना र सुदृढ बनाउनका लागि आज हामी सङ्घर्ष गरिरहेका छौँ। हाम्रो युवाहरूले बुझ्नुपर्दछ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्दछ। पोहोर 64 सालमा एकपल्ट चल्यो, 64 सालमा एमालेलाई धेरैपल्ट भोट दिउँ, अब एकपल्ट नयाँलाई भनेर। नयाँलाई भोट दिइसकेपछि त्यति बेला भोट दिँदाखेरि त मजै आयो साथीहरूलाई, तर भोट भन्दा पछि चाहिँ त्यसको स्वाद यस्तो तितो, यस्तो पिरो, यस्तो अमिलो, न जिब्रो पखाल्दा जान्छ, केही न केही गर्दा जान्छ। 64 देखि न एकछिनका विकास हुन्छ, न केही हुन्छ, न जनतासँग सम्पर्क छ, न सम्बन्ध छ, न एउटा कुनै वरको सिनको पर सर्दैन, सिनको भाँचिँदैन, विकास केही हुँदैन। त्यो बिहोर्नु पर्यो यस क्षेत्रले, जसले गर्दाखेरि विकासका काम फेरि पछाडि भयो। नयाँ हेर्नु भन्दा अहिले पनि म अलिअलि सुन्छु नयाँ हेर्ने, नयाँ को हेर्ने भन्दा चिनेको जानेको छैन, नयाँ हेर्ने। ब्याङ्कले नोट छाप्दाखेरि धितो जमानी बिना छाप्दैन क्या। यहाँ भोट हाल्दाखेरि धितो न जमानीको मान्छेलाई भोट हाल्ने भन्छन् बा कोही कोही।
भोलि खोज्न कहाँ जानुहुन्छ? घर देख्नुभएको छ? अनि हामी त कमसेकम के भन्न सक्छौँ भने अहिले यहाँ फुर्ती साथ आएका उम्मेदवारको यो ठाउँ होइन, यहाँ उहाँको कोही छैन, यो ठाउँप्रति उत्तरदायित्व केही पनि छैन, केही पनि गर्ने होइन र राष्ट्रिय स्तरमा भिजन भएको पनि होइन। उहाँले यहाँ के गर्नुहुन्छ? मैले भन्नुहुन्छ भने उहाँको घर अगाडिको बाटो मैले बनाइदिएको छु पक्की। उहाँको घर अगाडिको बाटोमा पुल हालिदिएको छु मैले। उहाँको महोत्तरी जिल्ला क्षेत्र नम्बर 3 को मटियानीबाट जनकपुर जाने बाटोमा त्यो खोलाको नाम मैले बिर्सेँ, त्यहाँ पुल हालिदिएको छु मैले। जनकपुर क्षेत्र नम्बर 3 को सांसद जुली महतो त्यसबेला मन्त्री हुनुहुन्थ्यो, उहाँले उद्घाटन गर्नुभएको त्यो पुलको हामी त गर्छौँ त। त्यस ठाउँमा उहाँको ठाउँमा के गर्यो भन्दाखेरि पनि हामीले कसैले सोध्छ कि मेरो ठाउँमा के भयो भन्छ भने देशभरि यो भयो भनिदिन सक्छौँ हामी। चिन्नु न जान्नुका मान्छे कुनै काम गरेका छैन, कुनै काम देखाएको छैन। मलाई केही सुकुम्बासी साथीहरूले भन्दै थिए हामीलाई त डर लागेको छ, सुकुम्बासी भत्काउने अरे, सुकुम्बासी कहाँ डोजर लाउने अरे, त्यस्तो मान्छे पो आएका छन् भन्ने सुनेर डर लाग्दैछ भन्दै थिए। हामीले खोला नदी नजिकका बस्तीहरू खोला बाँधेर ढुक्कले बस्ने बनाएका छौँ। खोला छेउमा बसेका बस्ती देख्नै हुँदैन अरे, खोलाभन्दा 20 मिटर उता, खोलाभन्दा 20 मिटर उता भनेर सब भत्काउँछन् अरे भनेर खोला छेउका साथीहरू डराएको भन्दै थिए। कबाडीहरू गरी खान पाइँदैन भनेर सुनिन्छ, उहाँ पनि कबाडी लखेटेर उधुम्छ अरे, ती मान्छे कहाँबाट दशा लागेर यहाँ आइपुगे भनेर चिन्ता व्यक्त गर्दै थिए। मैले उहाँहरूलाई भने केही चिन्ता गर्नु पर्दैन, उम्मेदवार मात्रै हुने हो, ढुक्क हुनुहोस्। उम्मेदवार मात्रै हुने हो, त्यो उम्मेदवार मात्रै भएर केही पनि बिगारे हुँदैन। हामीले हाम्रो साथीहरूलाई सम्झाउनुपर्छ, हाम्रा युवा साथीहरूलाई पनि भन्न चाहन्छु म, तपाईँहरू आफ्नो साथीहरूसँग जानुहोस्, कुरा गर्नुहोस्, सम्झाउनुहोस्। नयाँ नयाँ भनेको के नयाँ नयाँ? जे पनि नयाँ भनेर हुन्छ। काम गर्ने कुराको ग्यारेन्टी, काम गर्ने क्षमताको परीक्षण भएको त्यो केही चाहिएन, अनुभव चाहिएन। अनि नयाँ नयाँ भनेर त्यस कारण म साथीहरूलाई भन्न चाहन्छु, साथीहरूलाई सम्झाउनुहोस्, युवा साथीहरूलाई सम्झाउनुहोस् र भ्रममा पर्न नदिनुहोस्। सामाजिक सञ्जालले फिजाएको भ्रमको तुवालोबाट मुक्त हुन साथीहरूलाई मद्दत गर्नुहोस्। अल्गोरिदमको विषाक्त प्रभावबाट मुक्त गर्नुहोस् साथीहरूलाई। मेरो युवाहरूलाई आग्रह छ, आफू त्यसबाट बिल्कुलै मुक्त हुनुहोस्। एकछिन नभनौँ। अनि आफू पनि मुक्त हुने भ्रमबाट अरूलाई पनि मुक्त गर्ने। त्यसो भएर हामी युवाहरूलाई एकदमै भ्रमबाट मुक्त गर्ने त्यही प्रयासमा अहिले लागौँ। अहिलेको मुख्य काम भनेकै त्यही भनेको छ। मान्छेहरूले, बुद्धिजीवीहरूले, कतिपय सञ्चार माध्यमहरूले, कतिपय सामाजिक सञ्जालले यही देशमा आफू बाँच्नुपर्छ, भोलि यो देश शान्तिपूर्ण हुनुपर्छ, मानवतावादी हुनुपर्छ,
शान्ति प्रिय हुनुपर्दछ, यहाँ सुशासन हुनुपर्छ, कानुनको राज हुनुपर्छ, यो देश विकास हुनुपर्छ, यो देश समृद्ध हुनुपर्छ, यहाँका जनता सुखी हुनुपर्छ, आफू पनि यही देशमा बाँच्ने हो भन्ने कुरा नबुझेर लहीमा कुद्नेर के न बहादुरी गर्ने भनेर बेठिक क्रियाकलापहरूलाई प्रशंसा गर्ने, महिमा मण्डन गर्ने खालका कामहरू पनि गरिराखेका देखिन्छ। म सामाजिक सञ्जाललाई पनि आग्रह र त्यसमा संलग्न साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालका प्लेटफर्महरू हाम्रा होइनन्। ती प्लेटफर्महरूको हामीले सही ढङ्गले सदुपयोग गर्नुपर्दछ। ती प्लेटफर्महरू ती कति हाम्रा पक्षमा, हाम्रो देशको विकासको पक्षमा, हाम्रो देशको शान्तिको पक्षमा प्रयोग भइरहेका छ। मार्ने, काट्ने, कुट्ने, लुट्ने बाहेक केही कुरा हुँदैन। सभ्यतापूर्ण बोली सुनिँदैन, असभ्य बोली। के बोल्न सिकाएको नेपालीहरूलाई? सामाजिक सञ्जालमा पड्किने गुरु कहलाउँदाहरू छन् कि कस्तो बोल्न सिकाइरहेका छन्, असभ्य। हामीलाई हाम्रो समाज एउटा सुसंस्कृत समाज चाहिन्छ, सभ्य समाज चाहिन्छ, शान्तिपूर्ण समाज चाहिन्छ, मानवीय भावना भएको समाज चाहिन्छ। त्यस समाजका लागि हामी सबैले प्रयास गर्नुपर्छ। वातावरण बिगार्ने, खलबल्याउने जस्ता कामहरू हामीले गर्नु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी बाहेक अरू कसैले जित्दैन। हामीसँग सुदृढ सङ्गठन छ, हाम्रा कार्यकर्ता छन्, सङ्गठन छ, समर्थक शुभेच्छुकहरू छन्, पार्टी छ, जनवर्गीय पेशागत सामुदायिक सङ्गठन छन्। अरू केही पनि नभएको मान्छे अरूले यहाँ हल्ला चलाइरहेका छन्। यो सामाजिक सञ्जालको तमासा मात्रै हो। त्यस कारण सामाजिक सञ्जालका तमासामा पर्ने होइन, हामी यथार्थमा जानुपर्दछ। हामीसँग सङ्गठन छ, कार्यकर्ता छन्, विभिन्न प्रकारका सङ्गठन छन्। र अर्को कुरो, हाम्रा युवाहरू केही मान्छे यता जाने उता जाने आदि इत्यादि हुन्छ नै। केही मान्छे नबनेको पार्टीमा गएँ भनी ठानिरहेका छन्, त्यो पार्टी नै भनेको छैन, त्यस्तो ठाउँमा गएँ भनिरहेका छन्। हामीसँग स्थापित पार्टी छ, देश बनाउने क्षमता, दृष्टिकोण र क्षमता देखाएको पार्टी छ। त्यसकारण यस्तो पार्टीलाई साथ नदिएर, भिजन छैन, नीति छैन, कार्यक्रम छैन, सोच छैन, गन्तव्य छैन, हिँड्ने मात्रै, कहाँ जाने? ट्रेडमिलमा व्यायाम हुन्छ, देश बन्दैन। ट्रेडमिलमा व्यायाम हुन्छ, यात्रा हुँदैन। ट्रेडमिलमा दौडिरहेका छन्, त्यसबाट कहीँ पनि पुगिँदैन। तीको ती ट्रेडमिल अलिकति ताल मिलेन भनेदेखि लडेर घाइते भइन्छ। त्यसो भएर यो अहिलेको सामाजिक सञ्जाल प्रेरित यस प्रकारको गलत यात्रा भनेको यो ट्रेडमिलको यात्रा जस्तै। ताल परे कहाँ लडिन्छ, कति बेला लडिन्छ थाहा नहुने, कति घाइते भइन्छ थाहा नहुने। हिँडेर मान्छे लड्दैन, हिँडेर मान्छे घाइते हुँदैन, ट्रेडमिलमा घाइते भइहाल्छ। हिँड्दा गन्तव्य हुन्छ, यहाँ पुग्छु भन्ने, ट्रेडमिलको गन्तव्य हुँदैन। त्यसकारण गन्तव्य सहितको यात्रा आक्रोश आवेशको होइन। अब हामी आफैले सामाजिक सञ्जालका प्लेटफर्महरूलाई हामी आफैले आफ्ना निम्ति, आफ्नो देशको निम्ति प्रयोग गर्नुपर्छ। उसबाट प्रयोग हुने, उसबाट प्रभावित भएर दुरुपयोग हुने होइन, आफै प्रयोग हुने होइन, हामीले त्यसलाई प्रयोग गर्नुपर्छ।
सामाजिक सञ्जाल हाम्रा लागि कि हामी सामाजिक सञ्जालका लागि? त्यसकारण हामी सामाजिक सञ्जालका लागि होइन, हामीलाई सामाजिक सञ्जालले प्रयोग गर्ने होइन, सामाजिक सञ्जाललाई हामीले प्रयोग गर्नुपर्छ। तपाईले किनेको मोबाइल तपाईकै हित गर्छ। तपाईले किनेको मोबाइल त तपाईले सही ढङ्गले प्रयोग गरेर आफ्नो भलाइका लागि प्रयोग गर्नु पर्यो, देशको भलाइका लागि प्रयोग गर्नु पर्यो। दुःखले किनेको मोबाइल त्यसले बाटो गलत देखाउन पनि सक्छ, सही बाटो बनाउन पनि सक्छ। हामीले आफैले लाग्यौँ भने सही बाटो बनाउन सकिन्छ, हो त्यही बाटोमा लाग्नुपर्छ। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु। युवाहरू मोडर्न एजुकेसन, अहिलेको एजुकेसन लेटेस्ट एजुकेसन विथ टेक्नोलोजी अथवा टेक्निकल एजुकेसन। टेक्निकल एजुकेसन आफ्नो ठाउँमा छ, आइटी आफ्नो ठाउँमा छ, अरू एजुकेसन पनि एजुकेसन विथ टेक्नोलोजी नै छ, टेक्नोलोजीको प्रयोग भएको छ। अब त्यस्तो एजुकेसन लिएका मान्छेहरू, एजुकेटेड मान्छेहरू झन् अस्पष्ट हुने, झन् भ्रममा पर्ने। दुनियाँमा हेर्नुहोस् त बङ्गलादेशमा के भइरहेको छ, के हालत छ बङ्गलादेशको। मान्छे मारिएका छन्, कानुनको राज छैन, जसले सक्छ मान्छे घरबाट तानेर मान्छे मारिदिन्छ। नेपालमा त्यही गर्न खोजिएको छ। अराजकता, आतंक, अराजक जत्थाले भने अनुसार हुनुपर्ने। हिजो देख्नु भएन पुलमा बसेर वरिपरि बसेर कस्तो नारा लाउँदै थिए, कसरी नारा लाउँदै थिए। कुनै शिष्टता मर्यादा केही पनि छैन। नाति जस्ता केटाकेटीहरू छन्, जथाभावी बोलेका छन्, मन परी अश्लील बोलेका छन्, गाली गलौज गरेका छन्। माया लाग्यो तिनीहरूको। बाबुआमाको खर्च बर्बाद भएको हेर्नुहोस् त, कति खर्च बर्बाद भयो। हिन्दीमा एउटा गीत छ, बेटा हमारा के कुछ करेगा बडा काम करेगा बडा नाम करेगा भन्ने। त्यही सोचेर बाबुआमाले पढायो भरे त बेटा हमारा त बर्बाद भएर अरूकै खेतालो भनेर कुदिराखेका छ। आफ्नो देशको लागि होइन, अरूका लागि कुदिरहेको छ। देश बनाउने होइन, बर्बाद पार्ने कुराका लागि कुदिरहेको छ भन्दा कस्तो पिर पर्छ। त्यसकारण हामीले नमुना युवा हुनुपर्दछ, सचेत युवा हुनुपर्दछ, नमुना युवा हुनुपर्दछ। म हाम्रा युवा भाइ बहिनीहरूलाई त्यही आग्रह गर्न चाहन्छु। हामीले अब म युवा साथीहरूलाई आफ्ना साथीहरूका बिचमा जानुस्, भाइ बहिनीहरूका बिचमा जानुस्, साथीहरूका बिचमा जानुस्। आफूभन्दा अलिकति एल्डरली भए पनि केही छैन, ठिक ढङ्गले कुरो बुझेको छैन भने बुझाउनु हाम्रो कर्तव्य हो। जाउँ र सम्झाउँ। अलिकति एल्डरली मात्रै होइन, प्रशस्तै एल्डर भए पनि केही पनि छैन, हाम्रो सम्झाउने कुरा हो। तर गलत बाटो नदेखाउँ, निराधार बाटो नदेखाउँ, गन्तव्यहीन यात्रा नगरौँ। म हाम्रो भाइहरूलाई आग्रह गर्न चाहन्छु। अब अहिले धेरै समय पनि छैन, धेरै समय नल्याउँ, फेरि भेटघाट हामी गर्दै गरौँला। युवाहरू युवामय ढङ्गले, सचेत ढङ्गले अगाडि बढ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र म त्यसै विश्वासका साथ सबै साथीहरूलाई स्वागत गर्दछु। र यो निर्वाचन हामीले डबलभन्दा बढी मतले जित्नुपर्छ भन्ने कुरा